नमस्कार, म निरञ्जन पुरासैनी, क्षेत्र नम्बर 3 काठमाडौँको स्वतन्त्र उम्मेदवार। राजनीतिमा विभिन्न कारणले मान्छेहरू आएका हुन्छन्। सामाजिक न्याय फेल भएको, सुशासन धरापमा परेको र लोभी पार्ने प्रवृत्ति आदि भएको कारण म निरञ्जन पुरासैनी राजनीतिमा आएको छु। राजनीतिमा म आउँदै गर्दा आफ्ना विचारहरू, आफ्ना धारणाहरू लिएर आउनुपर्ने हुन्छ र समाजले स्वतन्त्रलाई हेर्दै गर्दा सिद्धान्त छैन, कोही हौसेर उठ्यो, कोही यस्तो भयो उस्तो भयो भन्ने चाहिँ विभिन्न आकलनहरू गरिएका हुन्छन्। हामी त्यस्तो होइन, हामीसँग हाम्रो आफ्नै सिद्धान्तहरू छन्, हाम्रा विचारहरू छन्। हामी हर किसिमका मुद्दा जसले सामाजिक न्यायलाई आत्मसात गरी एउटा सभ्य सामाजिकीकरणतिर अग्रसर हुन्छ त्यस्ता विचारहरू लिएर आएका छौँ र आज तपाईँहरूमाझ यी कुराहरू सार्वजनिक गर्न पाउँदा म अत्यन्तै हर्षित छु। तपाईँहरू सम्पूर्णमा म मेरो मनको गहिराईदेखि हार्दिकतासहित नमन भन्दै म मेरा विचारहरू सार्वजनिक गर्न चाहन्छु। चुनाव चिन्ह पुतली भ्रष्टाचारीलाई जरैदेखि उघलौँ, भ्रष्टाचारी र राष्ट्रघातीलाई बहिष्कार गरौँ। हाम्रो सुरुवाती कुराहरू यही हुनेछन्। हाम्रो सिद्धान्त सत्यको मार्ग, सहअस्तित्व, न्यायिक इमान्दारिता तथा सहभागितामा आधारित निर्णयको कार्यान्वयन हाम्रो परिधि हुनेछ। हाम्रो धारणा जुन केन्द्र लेभलको लागि राष्ट्र प्रमुख तथा धर्मको सवालमा जनताको निर्णय सर्वोपरि हुनेछ। संघीयता खारिज हाम्रो सिद्धान्तमा सिधै हामी खारिज भन्नेछौँ। नागरिकता विधेयक खारिज, यसलाई सुधारेर प्रदान गर्न सकिन्छ। एनसिसी एसपिपी राष्ट्र हितमा छैन, किनकि यो प्रोजेक्ट सदनबाट पास गरिए, यो सदनबाट पास गर्नु पूर्व व्यापक छलफल हुनु पर्थ्यो, त्यसो हुन सकेन। त्यसैले यो खारेज हुनुपर्छ, यसलाई आवश्यक देखिएमा सामान्य रूपमा पास गर्दा हुन्छ। पूर्व भिभिआइपीहरूलाई दिने आवश्यकताभन्दा बढीको सेवा सुविधा खारेज हुनुपर्छ। यदि राष्ट्र सेवा गर्दै गर्दा कोही कसैलाई शारीरिक क्षति भएको छ भने राज्यले हेर्नुपर्छ। शिक्षा स्वास्थ्य राज्यको दायित्व हो, तसर्थ यो निःशुल्क हुनुपर्छ। रोजगारी हरेक परिवारको आवश्यकता हो, यो राज्यले सुनिश्चित गर्नुपर्छ। शान्ति सुरक्षाको सवालमा, राष्ट्रिय सुरक्षाको सवालमा छिमेकी बोर्डरमा तारबार गर्ने, यदि आर्थिक अभाव छ भने छिमेकीलाई लगाउने, बोर्डरमा भएको नाकालाई अझ सशक्त बनाई सार्वभौम सत्ताको रक्षा गर्ने। ख, बलात्कार, अपहरण र हत्या जस्तो अपराधमा दोषी ठहर भएकालाई सुधार गृहमा राख्ने र मानव अधिकारको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अङ्ग झिकी देशको इमान्दार नागरिकलाई दिने, यसो गर्दै गर्दा मुलुकको कानुनको परिधिलाई ध्यानमा राखी निर्णय गर्ने, यसो गर्दा कानुनको डर स्थापित हुनेछ। कृषि उत्पादनमा जोड। 10, भूमिहीनलाई भूमि वितरण, तर भूमिहीन भनेर करार हुन गएमा र राज्यले दिएको ग्रहण गरेमा नेपालभरि यदि अन्य सम्पत्ति छन् भने सो त खारिज हुने कानुनको निर्माण गर्ने। राजनैतिक शक्तिको आडमा नियुक्त गरिएका संवैधानिक आयोगका नियुक्तिहरूलाई विश्लेषणसहित खारिज गर्ने। विद्यमान पराष्ट्र नीतिमा पुनर्विचार, प्रोटोकललाई सुधार गरी सार्वभौम राष्ट्रको परिचयलाई सुरक्षित राख्ने। अर्थव्यवस्था परिचालनमा खरो उत्रिने, हरेक बेरोजगारीको निश्चित परिधि तोक्ने र त्यो परिधि बाहेकको खर्च तालुकदरबाटै असुल उपर गर्ने कानुनको निर्माण गर्ने। व्यक्तिगत सम्पत्तिको रक्षा गर्ने। सरकार सञ्चालनमा हाम्रा रायहरू छन्। मन्त्रालयबीच समन्वय नभएको देखिँदै आएको छ। उदाहरण, निजगढ विमानस्थल निर्माणमा सरकारले निर्णय गर्छ, निर्णय पश्चात मनले रुख काट्न हुन्न भन्छ, यस्तो अनियल हुँदैन, त्यसैले हरेक मन्त्रालयको एक आपसमा समन्वय हुनु जरुरी छ भनेर सुझाव दिने। मिसन, हाम्रो एउटा मिसन छ, क्षेत्र नम्बर 3 दुनियाँमा सभ्यताको परिचयको उदय स्थलको रूपमा चिनाउने, जहाँ अपनत्व, भाइचारा, अतिथि देव भव लगायत जनजीविकासँग जोडिने, बाँच्नको लागि सङ्घर्ष सहज बनाउने, न्यायिक सवाल समाधान गरी कुनै सामाजिक मुद्दा नभएको क्षेत्रको रूपमा स्थापित गर्ने। क्षेत्रीय भिजन, खानेपानी ढल र बत्ती सहज बनाउने, स्थानीय उत्पादनको बजारीकरण गर्ने, यसमा विशेषतः लोकल मदिराको कानुनी मापदण्ड पुरा गरी ल्याब परीक्षण पश्चात प्रयोग खुल्ला गर्ने। 13 वडामा जनसङ्ख्या र भूगोलको क्षेत्रफलको आधारमा रोजगारी सिर्जना गर्ने, रोजगारी क्षेत्र 3 भोटरलाई मात्र सम्भव बनाउने, गोकर्ण स्थित शहीद पार्कलाई पुनः योगेडलको नाउँमा स्थापित गर्ने र शहीद भन्ने पवित्र शब्दलाई पावन तथा तपोभूमि जगडोलमा समाहित गर्ने वा अन्य कतै सरसम्म सार्ने, गोकर्ण प्यारिसदेखि बेसी गाउँ जाने बाटो ठुलो बनाउने, देशे जाने बाटो ठुलो बनाउने, नेपाल आर्मी
आवश्यक विषय थप गर्ने शुल्क नलिने नैतिक शिक्षा पूर्व व्यावसायिक शिक्षा प्राविधिक शिक्षाको पुनः सुरुवात गर्ने यसो गर्दा आवश्यक पर्ने जनशक्ति क्षेत्रभित्रबाटै निर्धारण गर्ने फ्री उपचारको सुरुवात गर्ने स्वास्थ्य राज्यको दायित्व बागमती सफाईमा नयाँ भिजन छ त्यो भिजनको प्रयोग हुन सकेमा एक वर्षमा बागमती दलमुक्त बन्नेछ बागमती पीडितको पक्षमा भएको निर्णयको कार्यान्वयन गराउने यदि गर्न सकेन भने दुनियाँले वा भन्ने खालको शब्दले विद्रोह गर्ने पशुपतिनाथ गुहेश्वरी बौद्ध जगडोल गोकर्णेश्वर उत्तर वाहिनी तथा सुन्दरी माईको मन्दिरसम्म हेरिटेज वाक कन्सेप्टको थालनी गर्ने समाजमा देखा पर्ने हरेक समस्याको माइक्रो लेभल एनालाइसिस तथा माइक्रो लेभल म्यानेजमेन्ट गर्ने क्षेत्र नम्बर तिनको सरकारी कार्यालयमा सेवा प्राप्तिको लागि लाइन बस्नुपर्ने व्यवस्थाको अन्त्य गर्ने आइटी एन्टरप्रिनियरसिप जस्ता कन्सेप्टलाई प्रोत्साहन गरी समाजमा सृजनशीलताको विकास गर्ने हामी सहभागितामा विश्वास राख्ने स्वतन्त्र पक्षधर हौँ त्यसैले सहभागितामा आधारित कुनै पनि विषयको निचोड यदि समाज विकास तथा सभ्य सामाजिकीकरणसँग अन्तर सम्बन्धित देखिन्छ भने त्यसलाई भिजन बनाउने क्षेत्र नम्बर तिनलाई दुनियाँमा सभ्यताको परिचयको उद्गम स्थलको रूपमा चिनाउने जहाँ अपनत्व भाइचारा अतिथिदेव भव लगायत जनजीविकासँग जोडिने बाँच्नको लागि सङ्घर्ष सहज बनाउने न्यायिक सवाल समाधान गरी कुनै सामाजिक मुद्दा नभएको क्षेत्रको रूपमा स्थापित गर्ने स्वतन्त्र उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर तिन प्रतिनिधि सभा सदस्य चुनाव चिन्ह उतारी धन्यवाद।